हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ। यो कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटाहरीमा हरेक दिन फरक समयमा हेर्दै आउनुभएको छ अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रमका विषयवस्तु स्वास्थ्यसँग सम्बन्धित रहने गर्छन्। विशेष गरी तपाईँ हामीले दैनिक जीवनमा आइपरिरहेका या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधानका उपायहरू हामी यो कार्यक्रममा खोज्ने गर्छौँ। त्यसका लागि विभिन्न सेगमेन्टहरू हामीले निर्माण गरेका छौँ। हजुर, कार्यक्रमको अवधि 1 घण्टाको रहेको छ। त आजको कार्यक्रममा के कस्ता सामग्री छन् त आउनुहोस् एकैछिन तिनको जानकारी लिउँ। दर्शकवृन्द, स्वास्थ्यको कुरा गर्दा प्रदेशहरूले भर्खरै प्रस्तुत गरेको बजेटको कुरा यतिखेर सान्दर्भिक हुन्छ। भर्खरै मात्र प्रदेशहरूले बजेट ल्याएका छन् र त्यो बजेटमा स्वास्थ्यलाई सबैले निकै प्राथमिकतामा राखेका छन्। किनभने अहिले समय कोरोना भाइरसको महामारीको बनिरहेको छ। कोरोना नियन्त्रणलाई सबैले प्राथमिकतामा राखेका छन् र कोरोना नियन्त्रणका लागि अनि उपचारका लागि फ्रन्ट लाइनमा खटिने कर्मचारीहरूलाई, विशेष गरी स्वास्थ्य कर्मीहरूलाई थप सुविधा दिने भनेर पनि सबैले निर्णय गरेका छन्। यस विषयमा विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ ताकि स्वास्थ्यको क्षेत्रमा अहिले प्रदेशहरूले ल्याएको बजेटमा के कस्तो व्यवस्था गरेको छ भनेर स्पष्ट पार्न सकियोस्। त्यसपछि कोरोना भाइरसकै कुरा गर्छौँ हामी दर्शकवृन्द। आजको स्वास्थ्य संवादमा एकजना विज्ञसँग अर्थात् विशेषज्ञसँग हामी कोरोनाको पोस्ट इफेक्ट अर्थात् कोरोना भइसकेर निको भएका व्यक्तिहरूलाई पछि के कस्तो असर गर्छ भन्ने विषयमा छलफल गर्छौँ। कतिपय व्यक्तिहरू होम आइसोलेसनमै छन् यतिखेर पनि र कतिपय व्यक्तिहरू अस्पताल गएर फर्केका छन्। विशेष गरी अस्पताल जानुपर्ने अवस्था भएका व्यक्तिहरूलाई अर्थात् फोक्सोमा धेरै खराबी भएका व्यक्तिहरूलाई र अर्को भाषामा भन्नुपर्दा निमोनिया भएका व्यक्तिहरूलाई पछिसम्म धेरै असर गर्छ भनिएको छ। त्यसो भए खास पछिसम्म के असर गर्छ, त्यसबाट कसरी बच्ने, यो विषयलाई केन्द्रमा राखेर आज हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यो संवाद प्रस्तुत गर्नेछौँ। त्यसपछि फरक विषयका छोटा सामाजिक सन्देशहरू पनि आज हामीसँग रहेका छन्, जुन हामीले कार्यक्रममा धेरै प्रस्तुत गर्ने गरेका छौँ। अनि दर्शकवृन्द, यदि हामी स्वस्थ रहने हो भने, हामी निरोगी रहने हो भने, रोग लागेको छ भने त्यसलाई निको पार्ने हो भने हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यो सेगमेन्ट पनि हामीले कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। त्यसलाई आज निरन्तरता दिनेछौँ। त्यो सेगमेन्टको नाम रहनेछ मेरो जीवनशैली। यसरी 1 घण्टाको समयमा स्वास्थ्यको सेरोफेरोमा रहेर विभिन्न चर्चा परिचर्चा हामी गर्नेछौँ। ती चर्चा परिचर्चामा हामीलाई काम लाग्ने निकै महत्त्वपूर्ण कुराकानीहरू प्रस्तुत हुनेछन्। सुरुमा पनि प्रदेशहरूले ल्याएको बजेटमा समावेश गरेको स्वास्थ्यलाई समेटेर तयार पारिएको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। 7वटै प्रदेशले कोभिड-19 को संक्रमण रोकथाम र उपचारलाई प्राथमिकता दिएर आगामी आर्थिक वर्ष 2078-79 को लागि बजेट ल्याएका छन्।
प्रदेशले बजेटको प्राथमिकतामा कोभिड-19 संक्रमणको रोकथाम, उपचार तथा सुविधाको लागि बजेटको प्राथमिकता रहेको उल्लेख गरेका छन्। आगामी आर्थिक वर्ष 2078-79 को बजेट प्रदेश सभामा प्रस्तुत गर्दै प्रदेश नम्बर 1 सरकारले बजेटमा संघीय सरकारसँगको समन्वय र सहकार्यमा प्रदेशका सबै नागरिकलाई कोभिड खोप उपलब्ध गराउने विषय समावेश गरेको छ। साथै प्रदेश सरकारले कोभिड महामारी रोकथाम, नियन्त्रण र उपचारको लागि 44 करोड रुपियाँ विनियोजन गरेको छ। कोभिडको उपचार र नियन्त्रणको लागि अग्रपङ्क्तिमा खटिनेहरूको लागि अतिरिक्त पारिश्रमिक व्यवस्था गर्ने विषय बजेटमा समावेश छ। प्रदेश 2 सरकारले कोरोना महामारीसँग जोड्ने योजनाको लागि 20 करोड बजेट विनियोजन गरेको छ। प्रदेश सभामा प्रस्तुत बजेट वक्तव्यमा कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको लागि आवश्यक औषधि, अक्सिजन सिलिन्डर, रेमडेसिभिर र अन्य उपकरण खरिदको लागि 20 करोड बजेट विनियोजन गरिएको छ भने कोभिड-19 महामारीले सिर्जना गरेको जटिल परिस्थितिको सामना गर्न आवश्यक औषधि, उपकरण खरिदको लागि पर्याप्त स्रोत सुनिश्चित गरिएको उल्लेख छ। बागमती प्रदेशले एक विद्यालय एक नर्सको कार्यक्रमलाई निरन्तरता दिएको छ। स्वास्थ्य कर्मीहरूलाई कोरोनाको रोकथाम र उपचारबारे सचेतना जगाउन आवश्यकताअनुसार परिचालन गर्ने व्यवस्था गरिएको छ। यसको लागि प्रदेश सरकारले 26 करोड बजेट विनियोजन गरेको छ। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत नसर्ने रोगको रोकथाम, नियन्त्रण र उपचारमा केन्द्रित गरी सञ्चालन गर्न 22 करोड बजेट विनियोजन गरिएको छ। यस्तै गण्डकी प्रदेशले कोरोना संक्रमणको रोकथाम र उपचारको लागि बजेट विनियोजन गरेको छ। स्वास्थ्य संस्थाको क्षमता विकास, पूर्वाधार, सेवा प्रवाह सुधारको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। संक्रामक तथा सरुवा रोगको लागि सुविधा सम्पन्न भवन निर्माण गरिने उल्लेख छ। यस्तै स्तन क्यान्सर, पाठेघर र सर्भाइकल क्यान्सर उपचार खर्च प्रदेश सरकारले बेहोर्ने, दुर्गम क्षेत्रमा रहेको गम्भीर अवस्थामा रहेका गर्भवती महिला, सुत्केरी महिला र नवजात शिशुहरूको उद्धार गरी एयरलिफ्टिङ गरी अस्पताल पुर्याउने बजेटमा उल्लेख छ। लुम्बिनी प्रदेश सभामा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटमा लुम्बिनी प्रदेशका 4 कोभिड उपचार अस्पताललाई पर्याप्त बजेट विनियोजन गरिएको उल्लेख छ। लुम्बिनी प्रदेश सरकारले लुम्बिनी प्रादेशिक अस्पताललाई उच्च विशिष्टकृत सुविधासहितको अस्पतालमा स्तरोन्नति गर्न 25 करोड रकम विनियोजन गरेको छ। डिपिआर सम्पन्न भएका अस्पतालहरूलाई आगामी आर्थिक वर्षमा निर्माण सुरु गर्न आवश्यक बजेट विनियोजन गरिएको छ भने जिल्ला स्तरमा सरकारी अस्पतालमा अक्सिजन प्लान्ट बनाउने, कोभिड बिरामीको निःशुल्क उपचार गर्ने र स्तरीकरणको लागि बजेट विनियोजन गरिएको छ। कर्णाली प्रदेश सरकारले सुर्खेतमा अक्सिजन प्लान्ट स्थापना गर्ने भएको छ। प्रदेश सभामा प्रस्तुत बजेटमा अक्सिजन प्लान्ट स्थापना गर्ने विषय समावेश छ। कोभिड-19बाट मृत्यु भएका परिवारलाई निश्चित रकम उपलब्ध गराउने र प्रदेशभित्र निःशुल्क कोभिडको परीक्षण गर्ने बजेटमा उल्लेख छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष अस्पताल स्तरोन्नति र सेवा सुधार वर्षका रूपमा लिने भएको छ। यसको लागि सरकारले 2 अर्ब 42 करोड 98 लाख 90 हजार छुट्याएको छ। बजेटमा खोपको पहुँच पुर्याउने र प्रयोगशालाहरूको पनि स्तरोन्नति गर्ने उल्लेख छ। प्रदेश सरकारले महामारी व्यवस्थापन तथा प्रयोगशालाको सुदृढीकरणमा 97 लाख 50 हजार रुपियाँ विनियोजन गरेको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु,
योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्मा कति भयो? धेरै भयो। 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चताउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। नमस्ते, म डाक्टर रितेश थापा। म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। सृजना, त किन हिजो अस्ति स्कुल नआए कि? हेर, मेरो त महिनाभरि सुरु भएछ। त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो। पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, कार्यक्रममा अब एकैछिन प्रसङ्ग स्वास्थ्य संवादको। कोरोना भाइरस। स्वास्थ्य संवादमा आज हामी यही कोरोना भाइरसलाई समेट्दैछौँ, अर्थात् यसै विषयमा कुराकानी गर्दैछौँ। जब कुनै व्यक्ति कोरोनाबाट सङ्क्रमित हुन्छ उसले 2वटा उपचार पद्धति अर्थात् स्थानहरूमा बसेर उपचार गर्ने गर्छ। एउटा अस्पताल गएर, एउटा घरमै बसेर। विशेष गरी अस्पताल जानुपर्ने अवस्था भएका व्यक्तिहरूलाई अर्थात् कोरोनाले बढी सताएका व्यक्तिहरूलाई
अर्को भाषामा भन्नुपर्दा निमोनिया भएका या फोक्सोमा असर गरिसकेका व्यक्तिलाई पछिसम्म पनि असर गर्छ भनेर विज्ञले भनिरहेका छन्। कस्तो अवस्थामा पछिसम्म असर गर्छ त पछिसम्म असर नगरोस् भन्नका लागि हामीले के गर्नुपर्छ, के कुरामा ध्यान दिनुपर्छ हो यस्तै विषयहरू समेटेर हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद नै अब हामी प्रस्तुत गर्दैछौँ। हाम्रो यो नियमित स्तम्भ हो स्वास्थ्य संवाद। कोभिड भएर निको भएकाहरूमा पोस्ट कोभिडको पनि जोखिम रहन्छ। विशेष गरी अस्पतालमा नै भर्ना गरेर उपचार गर्नुपर्ने खालका व्यक्तिहरूमा पोस्ट कोभिडको जोखिम बढी हुने चिकित्सकहरूले बताएका छन्। कोभिड भएर लक्षण नदेखिएको, अस्पतालमै भर्ना भएर अक्सिजन दिनु परेको वा भेन्टिलेटरमै राख्नु परेर निको भएका बिरामीहरूमा पोस्ट कोभिड लक्षणहरू फरक फरक किसिमको देखिएको छ। कोभिड भइसकेपछि फोक्सोमा निमोनिया भएर बिस्तारै निको हुने क्रममा फोक्सोमा दागहरू देखिन्छ। हिँड्दा सास फेर्न गाह्रो हुने, अक्सिजनको मात्रा कम हुने, खोकी लाग्ने र कतिपयलाई निमोनिया हुन सक्ने चिकित्सकहरूले बताएका छन्। सास फेर्न धेरै गाह्रो हुने, निन्द्रा नलाग्ने, झर्को लाग्ने जस्ता डिप्रेसनका लक्षणहरू देखा पर्ने, धेरै थकाइ लाग्ने र धेरै कमजोरी महसुस हुने, रक्तचाप बढ्ने वा घट्ने र कालो ढुसीका लक्षणहरू देखिएमा अस्पताल जान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि आग्रह गरेको छ। पोस्ट कोभिड समस्या के हो, कस्ता समस्या देखिए अस्पताल जानुपर्ने हुन सक्छ, यसबारेमा हामीले फिजिसियन डाक्टर रोशन कुमार झासँग संवाद गरेका छौँ। कोरोना लागेर निको भइसकेपछि पनि एकदम धेरै थकान लाग्छ, सास फेर्न गाह्रो हुन्छ, खोकी लाग्छ हैन। यो भनेको हामीले यसलाई पोस्ट कोभिड सिन्ड्रोम भन्छौँ। पोस्ट कोभिड सिन्ड्रोम भनेको कस्तो भने एक्टिभ इन्फेक्सन भएर निको भइसकेपछिको जुन लक्षणहरू आउँछ त्यो लक्षणहरू देखिएमा सम्बन्धित व्यक्तिलाई पोस्ट कोभिड सिन्ड्रोम हो भनेर भन्छौँ। यसको पनि अब विभिन्न किसिमका लक्षणहरू हुन्छ। सो यो भनेको पोस्ट कोभिड सिन्ड्रोम हो। जस्तो यो डाक्टर साहबले भनिहाल्नु भयो पोस्ट कोभिड हो भनेर हैन। अब जस्तो यसका लक्षणहरू अन्य चाहिँ कस्ता हुन्छन् त? अब यो एकदम हामीले के बुझ्नुपर्छ भने तपाईहरुको मार्फत यो आम जनतामा हामीले के बुझाउनु पर्छ भने पोस्ट कोभिड सिन्ड्रोम भनेर एउटा शब्द दिया हो, तर यस भित्रको लक्षणहरू के हो। सो यसमा के देखेछ भने कुनै पनि व्यक्तिलाई हामीले अस्पतालमा राखेर उपचार गरिसकेपछि जब घर पठाउँछौँ, घर पठाइसकेको केही दिनपछि पुनः त्यो व्यक्तिमा लक्षणहरू जस्तै कि थकान लाग्ने, सबभन्दा बढी भनेको थकान लाग्ने, अर्को सेकेन्ड भनेको सास फुल्ने या भर्याङ चढ्न खोज्यो कि स्या स्या भइहाल्ने, त्यो सँगै कसैलाई खोकी पनि लाग्छ। अर्को थर्ड भनेको कस्तो भने छाती दुख्ने भनेर आउँछन्। कसैमा पखाला लाग्ने, कसैमा चाहिँ खाना रुचि नदिएर हजुरको कस्तो हुन्छ कन्स्टिपेसन, पेट फुलेको जस्तो यी लक्षणहरू हुन्छ। सो यस्तो किसिमको लक्षण देखियो भने हामीले के भन्छौँ भने एकचोटि आफ्नो नजिकको या फ्यामिली फिजिसियनसँग, चिकित्सकसँग सल्लाह लिनुहोस्। कहिलेकाहीँ के देखिन्छ भने पोस्ट कोभिड सिन्ड्रोममा पनि मान्छेहरूमा नराम्रो लक्षणहरू जस्तै कि क्लट बन्दियो, फोक्सोको नलीमै ब्लड क्लट भइदियो या भनौँ न हार्टमा क्लट बन्दियो भने सडन डेथ हुन सक्छ। सो वार्निङ साइन जुन हुन्छ त्यो चाहिँ हामी जहिले पनि चाहिँ त्यसलाई चाहिँ ट्र्याक गर्नुपर्छ कि कुनै व्यक्तिमा यो लक्षण देखियो भने तुरुन्त चिकित्सक कहाँ जाने। यसमा सबभन्दा बढी के हो भने इन्फ्लामेटरी सिन्ड्रोम जुन भन्छौँ नि, तपाईँको कोरोना रोग लाग्यो, कोरोना रोग लागेको जुन दिन पहिलो दिन हो त्यो पछि त 14 दिनपछि त हामी के भन्छौँ परीक्षा नै नगरिकन हजुर अब केही छैन, अक्सिजन चाहिएन, हजुर घर बस्न सक्नुहुन्छ भनेर घर पठाउँछ। जसमा लक्षण देखिया हुन्छ, जुन व्यक्तिलाई अक्सिजन चाहिए हुन्छ त्यस्तो व्यक्तिहरूलाई के भन्छ भने ल ठिक छ अब 2-3 हप्ता भइसक्यो हजुर चाहिँ घर बस्न सक्नुहुन्छ, घरमै पनि अक्सिजनलाई कतिलाई हामीले पठाए हुन्छौँ। तर प्रत्येक व्यक्तिलाई हामीले भने हुन्छौँ कि यदि हजुरलाई सडन चेस्ट पेन भयो, अचानक हुन्छ नि छाती दुखेर आउने, खोकी लाग्ने या पहिलाको भन्दा बढी अक्सिजन रिक्वायरमेन्ट भयो, जस्तो हामीले 1-2 लिटरमा अक्सिजन सेचुरेसन 94+ छ,
कुनै व्यक्तिलाई अचानक छाती दुख्यो र उहाँको अक्सिजन रिक्वायरमेन्ट एकैचोटि बढेर आयो हैन, त्यस्तो बेला के देखिन्छ भने भित्र फोक्सोमा रगत जमेको हुनसक्छ या सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनहरू हुनसक्छ। सो त्यसमा चाहिँ हामीले बिरामीलाई पुनः क्लिनिकल एसेसमेन्ट गरेर उहाँलाई चाहिने औषधिहरू मिलाइदियो भने उहाँलाई चाहिँ राम्रो हुँदो रहेछ। सो मैले जति पनि पेसेन्ट हेरेका छु अहिले हाम्रो नेपाल सशस्त्र प्रहरी अस्पतालमा, त्यहाँ चाहिँ सबैलाई हामीले आफ्टर 2 विक्स फलोअप गराउँछौँ। कसैलाई यदि बिचमै तपाईँलाई गाह्रो भयो भने बिचमै आउनुहोस् भन्छौँ, यदि सबै ठिक छ राम्रो छ भने 2 हप्तापछि त्यसमा चाहिँ सर्टेन परीक्षणहरू हुन्छ कि भित्र अनगोइङ इन्फ्लामेसनहरू छ कि छैन, उहाँको फोक्सोको अवस्था के छ, मुटुको अवस्था के छ, खानाको नली अब जीआई सिस्टम भन्छौँ त्यसको के छ, मुड के छ, फ्याटिक सिन्ड्रोम छ कि छैन, हामीले दिएको औषधिहरू अझै कन्टिन्यू गर्नुपर्छ कि, जस्तै कि हामीले ब्लड थिनरहरू चलाइरहेको हुन्छ, रगत पातलो गर्ने औषधि चलाइरहेको हुन्छ, त्यो चाहिँ चाहिन्छ कि चाहिँदैन, त्यसको अब फेरि कम्प्लिकेसन आउने हो कि। सो यो सबै कम्प्लिकेसन एसेसमेन्ट गर्नको लागि हामीले प्रत्येक बिरामीलाई 2 हप्तामा बोलाउँछौँ भन्ने हुन्छ। बिचमा गाह्रो भने बिचमै आउनुहोस् भन्ने। जस्तो यो पछिल्लो समय नै कोभिड विषय भइसकेपछि अझ भनौँ नेगेटिभ आइसकेपछि पनि कतिपय व्यक्तिहरूलाई चाहिँ जुन थकान महसुस हुने होइन, अनि त्यस पछाडि फेरि सुखा खोकी लाग्ने, रिङाटा लाग्ने, यस्ता खालका समस्याहरू देखेका छन्। खास यो चाहिँ के हो? यसमा चाहिँ अब कस्तो हुन्छ, माइल्ड, मोडरेट र सिभियर हामीले कोभिड भन्छौँ होइन। माइल्ड केसमा खासै यसको पोस्ट कोभिड सिन्ड्रोम देखिया छैन। जुन व्यक्तिलाई खासै ज्वरो धेरै आएको थिएन त्यतिखेर कोरोना लागेको बेला, या खोकी धेरै लागेको थिएन या स्यास्या भएको थिएन, अक्सिजन रिक्वायरमेन्ट चाहिँ भनौँ न अब सप्लिमेन्टेड अक्सिजन चाहिएको थिएन भने उहाँहरूमा खासै पोस्ट कोभिड सिन्ड्रोम देखिँदैन। जुन व्यक्तिमा कोरोना लागेको बेला ज्वरो 3-4 दिनसम्म आइरहेको थियो या खोकी धेरै दिनसम्म लागेको थियो या त्यतिखेर स्याचुरेसन अक्सिजन चाहिँ कम भएर हामीले चाहिँ सप्लिमेन्टेड अक्सिजन दिनु परेको थियो, हामीले चाहिँ औषधि उपचार गर्नु परेको थियो, हाई केयर युनिटमा राख्नु परेको थियो या आइसियुमा राख्नु परेको थियो, त्यस्तो जुन सिभियर हुन्छ नि केसहरू, तिनीहरूमा बडी पोस्ट कोभिड सिन्ड्रोम देखिन्छ। त्यो भनेको के हो भने त इन्फ्लामेटरी स्टेजमा गएको बिरामीहरूमा यो पोस्ट कोभिड सिन्ड्रोम बढी देखिन्छ। सबैमा देखिन्छ भने जरुरी छैन। अब डाक्टर साहब कस्तो छ भने पछिल्लो समय पोस्ट कोभिड भइसक्छ अनि यो एउटा छुट्टै रोग हो कि भनेर पनि एउटा जनमानसमा चाहिँ एउटा चिन्ताको विषय नै रहेको छ र यो पोस्ट कोभिडको उपचारको लागि चाहिँ छुट्टै डाक्टरहरू भन्ने हुन्छ अथवा छुट्टै रोग हो अथवा के छ यहाँको त्यस्ता व्यक्तिहरूको लागि चाहिँ सल्लाह सुझाव? अब यो हामीलाई कस्तो भने कोभिड जस्तै पोस्ट कोभिड पनि एउटा च्यालेन्जिङ नै हो। यो किन च्यालेन्जिङ हो भने हामीले कोरोना त अब एक किसिमले म्यानेज गरि नै रहन्छौँ होइन, हस्पिटलमा राख्छौँ। जब हामीले बिरामीलाई डिस्चार्ज गरेर घर पठाउँछौँ त्यतिखेर के देखिया छ भने बिरामीहरूमा अनेक समस्या भएर फेरि हामीलाई फोन गर्नुहुन्छ र सबै बिरामीलाई हामी कहाँ अस्पताल आउनुहोस् भनेर बोलाउन चाहिँ पोसिबल पनि छैन, किनभने त्यत्रोलाई धान्न सक्ने हाम्रो क्षमता हुँदैन। सो हामीले के भन्छौँ भने आफ्नो नजिकको फिजिसियन जुन पहिला जुन डाक्टरलाई जचाइराख्नु भएको थियो त्यहीँ गएर पनि जचाउन सकिन्छ, या तपाईँलाई के सम्बन्धी बढी समस्या भएछ त्यो अनुसार चाहिँ तपाईँले डाक्टर चुज गर्न पाउनुहुन्छ, या हाम्रै सेन्टरमा जहाँबाट डिस्चार्ज हुनुभएछ त्यहीँ गएर पनि आफ्नो सम्बन्धित डाक्टरलाई भेट्न सक्नुहुन्छ। विदेशतिर र नेपालमा पनि अहिले चाहिँ हामीले पोस्ट कोभिड क्लिनिक भनेर चलाउन थालेछौँ। यहाँ पनि पोस्ट कोभिड क्लिनिक भनेको कस्तो हो भने छुट्टै त्यसको लागि हामीले के परीक्षणहरू गर्ने त्यो डिफाइन गरेका छौँ। कुनै पनि बिरामी हामी कहाँ आयो, पहिला चाहिँ कोरोना भएको थियो भने के कति कारणले भिजिट गर्यो त, त्यसमा जस्तै क्रोनिक फ्याटिक सिन्ड्रोम मात्रै हो कि उहाँमा चाहिँ पोस्ट कोभिड लङ फाइब्रोसिसको सिम्पटम लिएर आयो कि उहाँमा चाहिँ कार्डियक मायोकार्डाइटिस भएर रिदम प्रब्लम भएर आयो कि उहाँमा भनौँ न अब मेन्टल इलनेस, कतिमा चाहिँ साइकेट्रिक प्रब्लमहरू आइरहेछ, मेन्टल इलनेस, डिप्रेसन, पोस्ट कोभिड एन्जाइटी डिसअर्डर, यस्तो समस्या लिएर आयो कि त्यो अनुसार हामीले क्याटेगोराइज गर्छौँ। सो सुरुमा के भन्छौँ भने
आफ्नो फिजिसियनलाई भेट्नुहोस्। उहाँले हजुरको चाहिँ क्लिनिकल एसेसमेन्ट गरिसकेपछि के को परीक्षण गर्नुपर्छ, जस्तै हामीले फोक्सोको लागि साधारण एक्सरे गर्नुपर्ने हो कि सिटी स्क्यान नै गर्नुपर्ने हो कि, जस्तै रगत जमिरहेछ भने हामीले साधारण एउटा डिडाइमर गर्ने हो कि, लङ कोभिड सिन्ड्रोम भन्छौँ। लङ कोभिड सिन्ड्रोममा हजुरको के हुन्छ भने भित्रभित्र हामीले त डिस्चार्ज गरेर घर पठायौँ। हिजो पनि म कहीँ एकजना बिरामी आउनुभएको थियो, उहाँको सिआरपी हजुरको डिस्चार्ज भएर गएको 2 हप्ता भइसकेपछि पनि 139 सिआरपी भ्यालु थियो। त्यो भनेको के भने अनगोइङ इन्फ्लामेसन छ कि भित्र। सो भित्र यदि भनौँ न रगतको नसाहरूमा त्यहाँ सुन्निरहेछ, क्लटिङ भइरहेछ भने त्यसको हामीले परीक्षण गर्छौँ, रगतमा हेर्छौँ। त्यस्तो छ भने त्यो अनुसार चाहिँ हामीले उपचार गरिदियो भने बिरामीलाई सहज हुँदो रहेछ र सडन डेथ हुँदैन। यसमा मेन डर के छ भने हजुरको पोस्ट कोभिडमा सडन क्लटिङ भएर पल्मोनेरी इम्बोलिजम भन्छ, भनेको फोक्सोमा मेन रगतको नसाहरू जुन हुन्छ त्यहाँ रगत जम्दिने, मुटुको त्यो सानो धमनीहरू हुन्छ, कोरोनरी आर्ट्री भन्छौँ, त्यहाँ गएर रगत जम्दियो भने सडन कार्डियक एरेस्ट हुन्छ, हार्ट एट्याक हुन्छ। सो त्यस्तो नहोस् भनेर हामीले प्रत्येक पेसेन्टलाई डिस्चार्ज गर्दाखेरि केहीलाई हामीले ब्लड थिनर दिएरै पठाए हुन्छ, कतिलाई चाहिँ अब ब्लड थिनर त सधैँ खाने कुरा होइन, चाहिन्छ कि चाहिँदैन त्यो फेरि एगेन हामी के गर्छौँ भने ल्याब इन्भेस्टिगेसनहरू गर्छौँ, एक्सरे गर्छौँ, कसैलाई चाहियो भने सिटीसम्म गर्छौँ, कसैलाई चाहिँ इसिजी गरेर रिदम डिस्टर्बेन्स छ कि छैन त्यो हेर्छौँ, त्यो अनुसार औषधि मिलाइदिन्छ। एकपल्ट कोरोना लागेर जुन बिसेक भइसकेकालाई पनि जुन यो पोस्ट कोभिडको जुन लक्षणहरू देखियो होइन, उनीहरूले चाहिँ कस्तो खालको जीवनशैली अपनाउनुपर्छ, घरमै बस्दाखेरि के कस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ त? अब यसमा कस्तो छ भने यो इन्डिभिजुअल रिस्पोन्स भन्छौँ, बिरामी पछि फरक फरक चाहिँ प्रेजेन्टेसन छ तपाईँको, तर हामीले समग्रमा यदि भन्नुपर्दा माइल्ड मोडरेट सिभियर, यदि माइल्ड केसहरू छ उहाँले 14 दिन आफ्नो होम आइसोलेसन या हस्पिटलमा गएर आइसोलेसनमा बसेर आफ्नो कामकाजमा लागिसक्नु भएको छ, उहाँलाई कुनै सिम्टम्स छैन भने खासै केही गर्नु पर्दैन, डराउनु पर्दैन। मोडरेटमा पनि यदि मुटु र फोक्सो सम्बन्धी कुनै समस्या देखिया छैन भने अलिअलि थकान लाग्दैमा, कहिलेकाहीँ अलिअलि खसखस खोकी लाग्दैमा डराउनु पर्दैन, नर्मल लाइफ बिताउने भन्छौँ हामी। सिभियर केसहरूमा जहाँ चाहिँ तपाईँको के हुन्छ अक्सिजन स्वाट्ट कम हुने, जुन पहिला अक्सिजन अलिअलि ठिक भइसकेको मान्छेको पनि अक्सिजन कम भइरहेछ, छातीमा चाहिँ प्रिकिङ पेन, कहिले यता दुख्ने कहिले यता दुख्ने भनेर आउँछ, मुटु भेटभेट भेटभेट चाहिँ हान्ने, जुन पाल्पिटेसनहरू हुने, त्यस्तो पेसेन्टहरूमा के देखिन्छ भने पोस्ट कोभिड सिन्ड्रोमको कुनै पनि बेला अलिकति कम्प्लिकेसन आयो भने त्यहाँ चाहिँ नराम्रो हुनसक्छ, सडन डेथ भनौँ न, त्यस्तो हुनसक्छ। सो त्यस्तो व्यक्तिहरूमा चाहिँ हामीले आफ्नो सिम्टम्स अनुसार चिकित्सकसँग सल्लाहमा बस्नुहोस् भन्छौँ। जुन हजुरले सोध्नुभयो कहिलेसम्म, हजुर हजुर त्यो कहिलेसम्म भनेको के भने अहिलेसम्मको स्टडीले के देखाएछ भने 3 हप्तादेखि 3 महिनासम्ममा धेरै जसो बिरामी रिकभर हुँदो रहेछ। त्यही भएर हामीले पेसेन्टलाई जहिले पनि के भन्छौँ भने फर्स्ट 3 विक्स चाहिँ रेस्ट गर्नुहोस् है, त्यो पछि यदि समस्या रहेछ भने हजुर चाहिँ अर्को 6 विक्स भन्छौँ, 1.5 महिना भन्छौँ, त्यसपछि पनि हामीले क्लिनिकल एसेसमेन्ट गर्छौँ, त्यो पछि पनि समस्या रहेछ भने 3 महिना भन्छौँ। सो अहिलेसम्मको जति पनि स्टडीहरू आएछन् तिनीहरूमा के देखाएछ भने 98% पेसेन्ट चाहिँ 3 मन्थ्स पछि रिकभर हुँदो रहेछ। अलिअलि समस्या रहिरहन्छ तर मेजर प्रब्लमहरू जस्तो अक्सिजन रिक्वायरमेन्ट भयो, आफ्नो पर्फर्मेन्स लेभल जुन घट्या हुन्छ त्यो पर्फर्मेन्स लेभलहरू राम्रो भइदिन्छ। सो 3 महिनापछि चाहिँ धेरै जसोमा 98% भनौँ न राम्रो भएको भेटिया छ। जस्तो कोरोना निको भइसकेपछि अझ भनौँ नेगेटिभ रिपोर्ट आइसकेपछि चाहिँ कति महिनासम्म कति दिनसम्म चाहिँ यो पोस्ट कोभिडको लक्षणहरू चाहिँ देखा पर्छ त? हो, यो चाहिँ अब च्यालेन्जिङ नै हो, किनभने एउटा त पोस्ट कोभिड जे भए पनि ल हजुरलाई कोरोना लागेको थियो त्यसैको लक्षण हो, केही नआत्तिनुहोस् है, बस्नुहोस् भनेर हामीले भन्न त भनिरहन्छौँ, तर हामी अलर्ट हुनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने पोस्ट कोभिडमा अरू सेकेन्डरी इन्फेक्सन हुनसक्छ,
त्यस्तो अवस्थामा यदि समयमै हामीले उपचार गरेनौँ, यदि ब्याक्टेरियल इन्फेक्सन छ भने त्यसलाई एन्टिबायोटिक्सहरू दिएन भने उहाँको स्वास्थ्य अवस्था बिग्रिन सक्छ। त्यही भएर पोस्ट कोभिडमा यो यस्तै हो भनेर हातमा हात राखेर बस्नु हुँदैन। त्यहाँ पनि आफ्नो चिकित्सकसँग यदि कुनै न्यू सिम्पटम्स देखा पर्यो, ड्युरिङ पोस्ट कोभिड पिरियड भन्छौँ नि, त्यस्तो देखा पर्यो भने चिकित्सकसँग गएर आफ्नो चाहिँ ल्याब परीक्षणहरू गर्ने, आफ्नो कुरा राख्दाखेरि हामीले सम्बन्धित व्यक्तिहरूमा के लक्षण देखेछ त्यसको आधारमा चाहिँ हामी बुझ्छौँ कि यो वास्तवमा पोस्ट कोभिडको नै सिम्पटम्सहरू हो कि यो कुनै नयाँ रोग देखा पर्या हो। यदि न्यू डिजिज देखा पर्या छ भने त्यो अनुसार हामीले अर्को औषधिहरू चलाउँछौँ। होइन यो पोस्ट कोभिडकै या पोस्ट कोभिड सिक्युलीहरू हो भने त्यो अनुसार हामीले के गर्छौँ भने त्यसैमा नै औषधिहरू मिलाइदिन्छौँ। सपोर्टिभ केयर र सिम्प्टोमेटिक ट्रिटमेन्ट भन्छ। सो सपोर्टिभ र सिम्प्टोमेटिक गरेर हुने हो कि हामीले कुनै सेकेन्डरी इन्फेक्सनलाई स्पेसिफिक ट्रिटमेन्ट दिने हो कि त्यो चाहिँ हामी क्लिनिकल एसेसमेन्ट गरेपछि मात्रै भन्न सक्छौँ। त्यसको लागि हामी प्रत्येक पेसेन्टलाई के भन्छौँ भने यदि तपाईँमा कुनै पनि नयाँ किसिमको लक्षण देखा पर्यो भने यो कोरोनाकै कारण हो भनेर नबस्नु होला। तपाईँ चाहिँ आफ्नो चिकित्सकसँग नजिकैको भनौँ न अब स्वास्थ्य संस्थामा गएर आफ्नो चाहिँ परीक्षण गराउनुहोस् र उहाँले भनेअनुसार यदि त्यही नै उपचार हुने रहेछ भने त्यही उपचार गराउनुहोस्, नत्र भने सम्बन्धित डाक्टर कहाँ गएर उपचार गराउनु भयो भने राम्रो हुन्छ। डाक्टर साहब, जस्तो कोरोना रिपोर्ट जुन नेगेटिभ आइसकेका बिरामीहरूलाई पनि पछिल्लो समय चाहिँ यो कालो ढुसीको सङ्क्रमण पनि देखिएको छ। खास यो विशेष गरेर कस्ता व्यक्तिहरूलाई हुन्छ होइन, यसको उपचार के छ? यो कालो ढुसी जुन भन्नुभयो, जुन म्युकरमाइकोसिस भनेर हामी बुझ्छौँ, यो कस्तो हो भने इम्युनोसप्रेसिभ पेसेन्टहरूमा बढी हुन्छ। इम्युनोसप्रेसिभ भनेको कस्तो भने कुनै पनि व्यक्ति लामो समयसम्म यदि स्टेरोइड लिएछ या अक्सिजनमा छ या उहाँलाई सिभियर कोभिड इलनेस भएको थियो भने त्यस्तो व्यक्तिहरूमा मात्रै देखिया छ। अक्सिजन यदि भनौँ न लामो समय लिनु परेको छ भने त्यहाँनिर के हुँदो रहेछ भने अक्सिजन थेरापीको जुन हाम्रो मोडहरू छ, ह्युमिडिफायर हुन्छ, त्योमा चाहिँ हामीले के गर्छौँ भने त पानीहरू राख्ने हुन्छौँ। त्यहाँ चाहिँ वाटर फर इन्जेक्सन स्टेराइल वाटर राख्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ यदि बेला बेलामा चेन्ज गरिएन भने त्यहाँबाट ढुसीहरू चाहिँ आउन सक्छ। हाम्रो नेजल प्रङ हुन्छ, मास्क हुन्छ, त्यसलाई बेला बेलामा स्टेरिलाइज गर्नुपर्छ, त्यसलाई बेला बेलामा चेन्ज गर्नुपर्ने हुन्छ। त्यो गरिएन एउटै लिएर 4 दिन 5 दिनसम्म चलायो भने त्यहाँबाट चाहिँ तपाईँको ढुसीहरू जुन म्युकरमाइकोसिस भन्छौँ त्यो लाग्न सक्छ। अर्को चाहिँ हाम्रो चाहिँ अक्सिजन जुन भनौँ न सिलिन्डरहरू राख्ने ठाउँहरू हुन्छ, त्यहाँनिर सरसफाइ पुगेन भने पनि लाग्न सक्छ। अर्को चाहिँ हामीले जुन स्टेरोइड चलाए हुन्छौँ त्यो यदि लामो समय चलाइदियो भने त्यसले हाम्रो बडीको इम्युन सिस्टमलाई सप्रेस गर्छ। इम्युन सिस्टम सप्रेस भयो भने त्यस्तो अवस्थामा ढुसीहरू आउने हो। सो हामी जहिले पनि के हुन्छ भने अलर्ट हुन्छौँ, कुन व्यक्तिलाई कति दिनसम्म हामीले स्टेरोइड दिन मिल्छ त। जस्तो कि स्टेरोइड 5 दिनदेखि 7 दिन मात्रै दिने, धेरै दिन दिनुपर्छ भने जरुरी छैन। तर आवश्यक छ भने हामीले लामो समयसम्म पनि स्टेरोइड चलाइरहेको हुन्छौँ। सो यसमा चाहिँ हाम्रो ट्रिटमेन्ट जुन छ नि, एउटा त्यसको कारणले पनि यो हुन सक्छ, एउटा हाम्रो सरसफाइ वरिपरिको त्यसको कारणले पनि हुन सक्छ। पेसेन्टको आफ्नै कोमर्बिडहरू हुन्छ, पहिलादेखि न भनौँ न उहाँमा चाहिँ अरू रोगहरूको कारणले अरू धेरै किसिमको इम्युनोसप्रेसिभ ड्रग्सहरू, जस्तै मृगौला रोगी भनौँ, किडनी ट्रान्सप्लान्ट गरेको पेसेन्टहरू इम्युनोसप्रेसिभ ड्रगहरू लिइरहेको हुन्छ। त्यसको कारणले कोरोना लाग्यो भने त्यस्तो बेलामा हामीले स्टेरोइड चलाएको हुन्छौँ, हाई डोजमा दिए हुन्छौँ, लङ ड्युरेसनसम्म राखेका हुन्छौँ, बिचरा अब हिडडुल गर्न सक्यो भने त्यस्तो अवस्थामा चाहिँ यस्तो किसिमको कालो ढुसी लाग्न सक्छ। सो यसबाट बच्ने भनेको त्यही हो, मैले अघि भने जस्तै नेजल प्रङ, मास्क, यिनीहरूमा सरसफाइ गर्ने, आफ्नो वरिपरि सरसफाइ राख्ने, नचाहिने औषधिहरू धेरै दिनसम्म नखाने, स्टेरोइड भनेको डक्टरको सल्लाह बिना आफू खुसी चाहिँ लामो समय नलिने। यस्तो सानसानो चिजमा यदि हामीले समयमै ध्यान पुर्यायो भने मलाई लाग्दैन कि कसैलाई चाहिँ यस्तो किसिमको कालो ढुसीबाट पीडित हुनुपर्छ।
हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाका लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने? यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। स्वस्थ जीवनमा हुनुहुन्छ यहाँहरू। यतिखेर हामीले यो कार्यक्रम NTV प्लस, NTV कोहलपुर र NTV इटहरीमा दैनिक रूपमा प्रस्तुत गरिरहेका छौँ फरक समयमा। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। पछिल्लो समयमा हाम्रो जीवनशैलीले हामीलाई धेरै रोगहरूतिर धकेल्दैछ भनेर विज्ञले भन्दै आएका छन्। किनभने हामी अलि बढी शौखिन हुन थालेका छौँ। खानेकुराहरू पनि हामी
स्वास्थ्यको लागि भन्दा पनि स्वादको लागि बढी खान थालेका छौँ। त्यसो भए वास्तवमा हामीले निरोगी रहन, रोग लागेको छ भने पनि त्यसबाट उम्किन जीवनशैली कस्तो अपनाउनुपर्छ, खानेकुरामा कसरी के ध्यान दिनुपर्छ अनि शारीरिक अभ्यासहरू के कसरी कति गर्नुपर्छ, समग्रमा जीवनशैली कस्तो हुनुपर्छ, यस्तै विषयहरू समेटेर हामीले विभिन्न विज्ञहरूसँग सुझाव लिएका छौँ। ती सुझावलाई नै यहाँ प्रस्तुत गर्ने गरेका छौँ। समय छोटो हुन्छ तर निकै महत्त्वपूर्ण जानकारी हुन्छ यो सेगमेन्टमा। आउनुहोस् एकैछिन हेरौँ यही सेगमेन्ट मेरो जीवनशैली। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म बालरोग तथा रोग प्रतिरक्षा विशेषज्ञ हुँ। अहिले दोस्रो लहरसँगै कोरोना भाइरसले लगाउने रोग कोभिड बच्चामा र किशोरहरूमा पनि बढी मात्रामा देखिएको छ र बच्चाहरूलाई र किशोरहरूलाई पनि सङ्क्रमण दर सँगसँगै जटिलता हुने प्रतिशत बढेको देखिएको छ। यस्तो अवस्थामा बच्चालाई विशेष गरी ज्वरो सँगसँगै श्वास प्रश्वासका समस्याहरू र पाचन प्रणाली सम्बन्धी समस्याहरू बढी देखिएका छन्। त्यसकारण हामीले आफ्ना बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्याहरू जस्तै ज्वरो आउने, रुगाखोकी जस्ता सिम्टम देखिने, खोकी लागिरहने, श्वास प्रश्वासमा समस्या हुने, श्वासको गति बढ्ने र कोखा हान्ने जस्ता श्वास प्रश्वासका समस्या र ज्वरो सँगसँगै बान्ता आउने, झाडा पखाला लाग्ने र पेट दुख्ने जस्ता समस्याहरू बच्चामा देखिएमा पनि यो कहीँ कोभिड त होइन भनेर सोच्न जरुरी छ। र यस्ता प्रकारका लक्षणहरू देखियो भने यसलाई हामीले पहिला त्यसमा खतराका सङ्केतहरू देखिएका छन् कि छैनन् भनेर बुझ्नु जरुरी छ। यदि बच्चालाई सामान्य ज्वरो र रुगाखोकीका मात्रै लक्षणहरू छन् र हाम्रो जल विनियोजन नभइसकेको कन्डिसनका पाचन प्रणालीका जस्तो झाडा पखाला जस्ता लक्षणहरू छन् भने घरमै हामीले केयर गर्न सक्छौँ। त्यस्तो अवस्थालाई सामान्य अवस्था भनिन्छ र जस्तो ज्वरोको लागि प्यारासिटामोल र जल विनियोजनको अवस्थामा रोक्नको लागि चाहिँ जीवनजल जस्ता कुराहरू हामीले घरमै दिन सक्छौँ। घरमा उपलब्ध भएका होम एभाइलेबल फ्लुइड भनेका घरमा उपलब्ध झोल पदार्थहरू दिन सक्छौँ र बच्चालाई पूर्ण रूपमा मोनिटर गर्न सक्छौँ। त्यसको लागि हामीले उसको तापक्रम नापिरहने र बेला बेलामा उसको अक्सिजनको स्याचुरेसन नापिरहने गर्न सक्छौँ। यदि बच्चाको अक्सिजनको स्याचुरेसन 92 या त्योभन्दा कम अथवा बच्चाको श्वासको गति बढ्नु या बच्चाको कोखा हान्नु या बच्चाको शरीरबाट पानी र लवणहरू सिद्धिनु, जल विनियोजन हुनु, यस्ता प्रकारका लक्षणहरूलाई खतराको सङ्केत भनिन्छ। त्यस्ता खतराका लक्षणहरू देखियो भने हामीले बच्चालाई घर राखिरहनु हुँदैन, त्यसलाई तुरुन्तै अस्पताल लगिनुपर्छ र त्यस्तो अवस्थामा बच्चालाई अक्सिजनको, अरू औषधिहरूको र जल विनियोजनलाई पूर्ति गर्नको लागि नसाबाट दिइने फ्लुइड्सहरूको जरुरत पर्न सक्छ। त्यस्ता जटिल कन्डिसनहरूमा हामीले स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। र बच्चालाई कोभिड भइसकेपछि सामान्य अवस्थामा जब घर राखिएको छ उसलाई केयरटेकरको निगरानीमा आइसोलेट गरेर राख्न जरुरी छ। तर त्यति बेला उसका क्रियाकलापहरू, उसको श्वासको गति, उसको अक्सिजनको स्याचुरेसन, तापक्रम जस्ता कुराहरू हामीले मोनिटर गरिरहन जरुरी छ। बच्चालाई कोभिड भइसकेको अवस्थामा यस्ता सावधानी अपनाउन जरुरी छ भने कोभिड नभइसकेको स्थितिमा उसको शारीरिक, मानसिक र सामाजिक स्थितिको पनि हामीले देखभाल गर्न जरुरी छ। शारीरिक स्थितिलाई चुस्त राख्नको लागि हामीले बच्चाको पोषणमा कुनै पनि प्रकारको कमी ल्याउनु हुँदैन। कार्बोहाइड्रेट, प्रोटिन, फ्याटी एसिड भएका कुराहरू, खनिज पदार्थ, भिटामिन, झोल पदार्थहरू र रेसेदार खानेकुराहरूको कुनै कमी ल्याउनु हुँदैन। 6 महिनासम्म उमेरको बच्चालाई जसले आमाको दुध पिएको छ स्तनपानमा कमी ल्याउनु हुँदैन। स्तनपानलाई निरन्तरता दिइराखौँ र त्यसभन्दा पछिको बच्चालाई सेमिसोलिड डाइट र ठुलो बच्चामा हामीले दिने सन्तुलित भोजनमा कुनै कमी ल्याउनु हुँदैन। यो बाहेक उसलाई शारीरिक अभ्यास, निद्रा र तनावरहित समय दिन जरुरी छ। उसलाई अहिले स्कुल जान नसकेको कन्डिसनमा हुने र आफ्ना साथीहरूसँग घुलमिल हुन नसकेको कन्डिसनमा हुने मानसिक तनावको पनि हामीले त्यत्तिकै देखभाल र स्याहार सुसार गर्न जरुरी छ। उसलाई साथको जरुरी छ। त्यसकारण यस्तो बेलामा अभिभावकले बच्चाको शारीरिक अवस्था, मानसिक अवस्था र सामाजिक अवस्था सम्पूर्ण कुराहरू र तिनमा देखिएका समस्याहरू सबैलाई पूर्ण रूपमा सम्बोधन गर्न जरुरी देखिन्छ। र यस्तो बेलामा हामी वयस्कहरूले पनि कोरोना सङ्क्रमणलाई रोक्नको लागि पर्याप्त रूपमा मास्कको प्रयोग गरिरहने
र आफ्नो हातको सफाइको लागि बेला बेलामा हात धोइरहने र सेनिटाइजरको प्रयोग गरिरहने गरौँ र हामीले सरकारले लगाएका निर्देशनहरू र स्वास्थ्यकर्मीले दिएका सल्लाहहरू बमोजिम हामीले अपनाउनु पर्ने कोभिडका यी सम्पूर्ण सावधानीहरू र लकडाउनका नियमहरू सबैलाई पालना गरेर अत्यावश्यकीय काममा मात्रै बाहिर निस्किने र सकेसम्म र कुनै पनि हालतमा सामाजिक दूरी कायम गर्नेलाई नभुल्ने र व्यक्ति बीचको सम्पर्कलाई अत्यन्त कम गर्ने र कुनै पनि प्रकारका लक्षणहरू आयो भने स्वास्थ्य कर्मीको सल्लाह लिने र सामान्य अवस्थामा घरभित्रै आइसोलेट गरेर राख्ने र जटिलता आएको बेलामा स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। यसो गरेमा हामीले बच्चामा हुने सङ्क्रमणलाई पनि रोक्न सक्छौँ र सङ्क्रमण भइसकेका बच्चाहरूमा पनि जटिलता ल्याउनबाट रोक्न सक्छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त, छिटै ल्या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालेका कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। होइन ए दुर्गा, तिमीहरूको बिहा भएको त 3 वर्ष भइसक्यो, बच्चा जन्माउने त कुरै छैन बा। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नै बच्चा जन्माएर कसरी हुर्काउने? तपाईले जस्तै वर्षेनी जन्माउनु राम्रो हो त? मैले तपाईलाई पहिले भनेको थिएँ नि, परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसिटी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि। त्यही त, अनि 3 महिने सुई पनि छ। नभए दाइले गर्न गरेको भए पनि त हुन्थ्यो। ए परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है। अब त म पनि सीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। नमस्ते, म डाक्टर सुदन कर्मचारी। एउटा मानसिक स्वास्थ्य जीवन बिताउनलाई मानिसले गर्नुपर्ने कुराहरूमा चाहिँ तपाईको प्रथम हामीले नित्य कर्महरू गर्छौँ बिहान उठेर। त्यो चाहिँ एउटा टाइमली हुनुपर्छ। त्यो चाहिँ कहिले बिहान, कहिले दिउँसो, कहिले बेलुका, एउटा त्यो चाहिँ त्यसको पनि चाहिँ एउटा चाहिँ स्केड्युल भयो भने चाहिँ त्यो राम्रो रहन्छ।
र त्यसपछि जुन चाहिँ हामीले मर्निङ एक्सर्साइजहरू गर्न सक्छौँ, खानपिनमा ध्यान दिनुपर्ने रहन्छ र जुन चाहिँ हाम्रो बाँकीको एउटा टाइम छ जुन चाहिँ एउटा प्रोफेसनमा हामी जान्छौँ त्यसमा चाहिँ एउटा मानसिक रूपमा हेल्दी रहन चाहिँ हामीले जहिले पनि अप्टिमिस्टिक रूपमा चाहिँ सोच्नुपर्छ, आशावादी भएर चाहिँ अगाडि बढ्नुपर्छ र आफ्नो गुणहरूको चाहिँ विकास गर्दै लानुपर्ने हुन्छ। साउजी एउटा चुरोट दिनुहोस् न। उता हेर्नुहोस्। सार्वजनिक स्थलमा धुम्रपान सेवन तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। हजुर लाचुरोट दिएर ल्याइदिनु। खै एकपल्ट चुरोट दिनुहोस् त। कति वर्ष पुग्यो बाबु? 12। पढ्न आउँछ? किन नआउनु? बाबु त्यसो भए उ त पढ त। 18 वर्षभन्दा मुनिका केटाकेटीहरूलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। ओहो कस्तो चुरोट खान मन लाग्यो। गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। सार्वजनिक स्थलहरूमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री तथा सेवन नगरौँ। 18 वर्ष मुनिका बालबालिकाहरू र गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस् मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर समय सकिन आँट्यो, अब हामीले एकैछिनमा बिदा माग्नुपर्छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह प्रतिक्रिया सुझाव पठाउन नबिर्सनुहोला। तिनै हाम्रा मार्गदर्शक हुन्, तिनलाई आधार मान्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। अर्को कुरा, स्वास्थ्य सम्बन्धी यहाँहरूको पनि कुनै जिज्ञासा छ या प्रश्न छ भने पठाउनुहोला, तिनलाई सम्बोधन हामी पक्कै पनि गर्नेछौँ। यहाँले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, त्यही नम्बरमा SMS गर्दा पनि हुन्छ, भाइबर मार्फत पनि जोडिन सक्नुहुन्छ या इमेल गर्दा पनि हुन्छ। हामीले ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा, यो कार्यक्रम NTV प्लस, NTV कोहलपुर, NTV इटहरीका पर्दाहरूमा त दैनिक रूपमा फरक समयमा यहाँहरूले हेर्न सक्नुहुन्छ नै, यो बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, त्यसगरी नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, अनि फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज जसको नाम नेपाल टेलिभिजन रहेको छ, त्यहाँ हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम लाइभ नै अर्थात् प्रत्यक्ष नै पनि प्रस्तुत हुने गर्छ। आजलाई हामी छुट्टिन्छौँ। अब फेरि पनि भन्छौँ, जाने बेलामा स्वास्थ्यमा हेलचेक्राइ नगरौँ। कोरोना भाइरस हटिसकेको छैन, अझै पनि हामीले यसमा सतर्क हुनु जरुरी छ। आफू सतर्क हुनु र आफू बच्नु भनेको अरूलाई पनि बचाउनु हो, परिवारलाई समाजलाई पनि बचाउनु हो। बाँकी कुराहरू भोलि गरौँला। आजलाई छुट्टिन्छौँ। हस् त, नमस्ते।